भॉइस अफ इन्डिया तथा भॉइस अफ नेपालकै पार्टिसिपेन्ट वैशाली लामा अहिले सिक्किमको भ्रमणमा हुनुहुन्छ र अहिले मसँग उहाँ हुनुहुन्छ। उहाँ अहिले राङ्का लिङ्दोममा क्रिसमसको अवसरमा एउटा कार्यक्रममा आउनु भएको छ र अहिले तपाईँको साङ्गीतिक यात्रा कस्तो चल्दैछ? एकदमै राम्रो चलिरहेको छ र दोस्रो चोटि फेरि गान्तोक आइरहेको छु, एकदमै राम्रो लागिरहेको छ है। र थ्याङ्क यू सो मच हजुरहरूले आफ्नो सहमा पनि इन्भाइट गर्नुभएकोमा। तपाईँ भॉइस अफ इन्डियामा हुनुहुन्थ्यो, त्यसपछि भॉइस अफ नेपालमा जानुभयो है। भॉइस अफ नेपालमा तपाईँको यात्रा एउटा लामै यात्रा थियो, कस्तो अनुभव रह्यो? हुनु त दुईवटै जुन चाहिँ रियालिटी सोजहरू मैले गरेँ त्यसमा एक्सपिरियन्स एकदमै राम्रो थियो है। र हामी अब यस्तो रियालिटी सोजमा किन जान्छौँ भने पनि धेरै कुरा सिक्न जान्छौँ अनि धेरै कुरा एक्सपिरियन्स अब गर्न जान्छौँ र त्यो एक्सपिरियन्स त्यो लाइक सिकाइ हुन्छ नि अब धेरै राम्रो थियो। तपाईँ अब हल नेपालको साङ्गीतिक माहौलमा चाहिँ कस्तो फरकहरू तपाईँले पाउनुभयो र नयाँ के कुरा तपाईँले त्यहाँ सिक्न मौका पाउनुभयो? हुन त फरक हुन्छ ठाउँ हेरेर पनि हो। काठमाडौँ एउटा ठुलो एउटा म्युजिक इन्डस्ट्रीको लागि एउटा ठुलो प्लेटफर्म हो र हुनु त दार्जिलिङ सिक्किम सानो हो भनेर भन्न खोजेको होइन मैले, बट यहाँ चाहिँ अलिकति सायदै हुन्छ नि एउटा सानो जग्गा सानो ठाउँ भएर पनि होला। काठमाडौँ एउटा ठुलो एउटा कन्ट्री एउटा सहरै एउटा होइन, अनि त्यसले गर्दा चाहिँ त्यहाँ अब अलिकति एक्सप्लोर हुनु चाहिँ अलिकति लाइक राम्रो चान्सेस छ जस्तो लाग्यो। र यहाँ पनि छ, यस्तो होइन कि यहाँ छैन, यहाँ पनि धेरै चान्सेसहरू छ तर यहाँ चाहिँ ठाउँ हाम्रो सानो छ हुन्छ नि। अब धेरै अब आर्टिस्टहरू धेरै ट्यालेन्टेड छन्, कतिजनाले त चिन्नु पनि हुँदैन कतिजनालाई हुन्छ नि, यति साह्रो ट्यालेन्टेड मान्छेहरू हुन्छ। बट अब यसरी कम्पेरिजन चाहिँ गरेको राम्रो होइन कुनै कुराको पनि, बट र कम्पेरिजन गरेको पनि होइन मैले। म्युजिक जताको पनि एउटै नै हो, मेरो लागि त एउटै नै हो। सो एक्सपिरियन्स त्यही हो, ठाउँ ठाउँ गएर ठाउँ ठाउँको एक्सपिरियन्स भिन्नै हुन्छ र त्यो एक्सपिरियन्स गेन गरेको मात्रै हो। पार्टिसिपेट पछि जब तपाईँ आउट हुनुभयो त्यहाँपछि हामीले देख्यौँ तपाईँले नेपालमा धेरै गीतहरू तपाईँले रेकर्डिङ गर्नुभयो, त्यसमा चाहिँ अब एउटा राजेशपाल राईसँग मिलेर तपाईँले भिजिट नेपालको लागि थिम सङ पनि गाउनु भयो र राजेशपाल राई जस्तोसँग तपाईँले गीत गाउने मौका भन्नु कस्तो अनुभव रह्यो? एकदमै राम्रो अनुभव रह्यो। दाइले पहिलोचोटि मलाई हुनु त हाम्रो अर्को एउटा गीत लाइक रेकर्डिङ हुनेवाला थियो, बट दाईकोमा अझै यो एउटा प्रोजेक्ट आएछ भिजिट नेपाल 2020 अनि दाईले म ठिकै त्यति बेला काठमाडौँ पनि गएको थिएँ अनि दाईले मलाई सम्झिनु भयो, त्यसको लागि दाईलाई धेरै धेरै धन्यवाद छ। मैले दाईलाई भनी नै रहन्छु क्या यो कुराको लागि, बट स्टिल थ्याङ्क यू सो मच राजेश दाईलाई पनि। र उहाँसँग काम गर्नु इट वाज क्वाइट गुड हुन्छ नि, एकदमै राम्रो थियो। हुनु त अब बेसी टाइमको लागि त काम गर्नु लाइक त्यति बेला पाएन, बट अब फ्युचरमा आई गेस अब हुन्छ होला दाईसँग पनि धेरैचोटि। सो इट वाज अ गुड एक्सपिरियन्स। अब हामी गीतमा अब तपाईँको करियर सुरु गर्दै हुनुहुन्थ्यो, ठिक्क त्यही समयमा लकडाउन भयो है, तपाईँको करियरमा पनि त्यसको असर पऱ्यो होला र अब अहिले लकडाउन अलिकति बिस्तारै खोल्दैछ है, अब एउटा नर्मलिसी आउँदैछ, अब के छ तपाईँको अपकमिङ प्रोजेक्टहरू के गर्ने सोच्नु भएको छ? हुनु त लकडाउनले गर्दा सबै कलाकार नभएर हाम्रो वर्ल्डको जति पनि मान्छेहरू छ धेरै अलिअलि भएमा एफेक्ट भएको छ है। सो त्यसरी नै अब मेरो पनि त्यस्तै भएको थियो र अब त्यो कुरालाई हामीले नेगेटिभिटी लाइक नेगेटिभिटीलाई बेसी सोचेर पोजिटिभिटी कम्ती गर्नु भएन, पोजिटिभ हुनैपर्छ जस्तै जे गरे पनि। सो हुनु त अलिकति अब त्यति बेला म पनि अलिकति त्यस्तै भएको थिएँ, अब भर्खरै जस्ट टेक अफ मात्रै गरेको थियो हुन्छ नि र ठ्याक्कै त्यसमा एउटा स्टप लागेको जस्तो भयो। मेरो मात्र त्यति बेला मैले सोचेँ मेरो मात्र नभएर लाइक धेरै आर्टिस्टहरूको त्यस्तो भएको हो र अब म मात्रै एकजना होइन जसलाई अब यति इफेक्ट परेको छ। र त्यो टाइममा मैले के गरेँ भन्दा अब धेरै अब किनभने आफ्टर हुन्छ नि अब कलेज पछि म बाहिरै बसेको थिएँ त्यसले गर्दाखेरि म आफ्नो आमा बाबाहरूसँग त्यस्तो बेसी टाइम स्पेन्ड गर्नु चाहिँ पाएको थिएन। अब म त्यहाँ बाहिर बस्दाखेरि म जस्ट दसैँ तिहारको लागि मात्रै घर आउँथेँ, सो त्यो एउटा मात्रै टाइम हुन्थ्यो क्या मलाई स्पेन्ड गर्ने। बट अब यो लकडाउनले गर्दा चाहिँ अब एभ्री डे हामी सँगै बस्यौँ होइन अनि टाइम स्पेन्ड गर्न पाएँ र मेरो रियाजहरू चल्यो, अब रियाज पनि मैले मजाले गर्न पाएँ र त्यो कुरालाई नै म पोजिटिभिटी अब लाइक पोजिटिभ भएर नै म अगाडि बढिरहेको थिएँ। र ठिकै अब अहिले लकडाउनहरू अलिकति खोलिन थालेपछि त्यहाँबाट फेरि अब हुँदैछ ब्याक। सोच्नु भएको छ कि के सुरु गरिसक्नु भएको छ? सुरु चाहिँ गर्दैछु मैले आफ्नै अब आफ्नै जुन चाहिँ ओरिजिनल मैले निकाल्न आँटेको थिएँ त्यो चाहिँ लास्ट इयर नै जनवरी फेब्रुअरीतिर गर्नेवाला थिएँ, तर त्यति बेला अलिकति प्रब्लम भएर चाहिँ मैले हुन्छ नि अब त्यो टाइम पनि अलिकति म्यानेजमेन्ट नभएर अलिकति प्रब्लम भएर चाहिँ त्यतिखेर मैले निकाल्न पाइनँ, त्यति बेलै निकाल्न आँटेको थिएँ आफ्नै जुन चाहिँ डेब्युट सङ एउटा। र यो अब चाहिँ यो जनवरी टु फेब्रुअरी पनि आई गेस पर्दैन होला, बट यो जनवरीभित्रमा चाहिँ अब नयाँ सालमा चाहिँ नयाँ एउटा आफ्नो प्रोजेक्ट निकाल्ने त्यो नयाँ प्रोजेक्ट आउँछ त्यसको अलिअलि गीतहरू अब हामी सुन्न पाउँ रिभिल अलिकति नगरेको
त्यो जब आउने वाला हुन्छ त्यति बेला अब सबैले थाहा भइहाल्छ। यसको शब्द र सङ्गीत चाहिँ कसको छ? शब्द पुष्कर पराजुली हुनुहुन्छ हजुर, उहाँ सिलगढीको हजुर, तपाईँले चिन्नुहुन्छ होला हजुर उहाँको। अनि म्युजिक एकदम एकदमै राम्रो हुनुहुन्छ नि, आइ एम भेरी ह्याप्पी वर्किङ विथ हिम हुन्छ नि। उहाँको लिरिक्स पाउनु भनेको एकदमै ठुलो कुरा हो मेरो लागि। अनि सँगैमा यो म्युजिक कम्पोजिसन चाहिँ दादा हुनुहुन्छ, अरेन्जमेन्ट पनि उहाँको यो टाकटुक उहाँले गर्नुहुँदैछ, सुमित विश्वकर्मा, उहाँ पनि सिलगढीकै हुनुहुन्छ। तपाईँले अब हामीले जुन देख्यौँ, तपाईँले साधना सरगमको गीत गाउनु भएको थियो, लहनाले जुरायो कि भन्नेबाट तपाईँले ब्लाइन्ड अडिसनमा गाउनु भएको थियो, त्यहाँपछि अरू अरू गीत गाउनु भयो, र तपाईँले अडिसनमा जुन गीत गाउनु भएको थियो त्यो गीत अलिकति अब हाम्रो दर्शकहरूको लागि गुनगुनाउनुहोस्। लहनाले जुरायो कि बहनाले भेटायो, हिरिन्जेलको सम्झना छुटे पछि तिर्सना, जिन्दगानी दर्पण छाया। हिरिन्जेलको सम्झना छुटे पछि तिर्सना, जिन्दगानी दर्पण छाया। थ्याङ्क यू। अब तपाईँ फेरि नेपाली इन्डस्ट्रीमा काम गर्ने त्यस्तो केही प्लानहरू छ कि कहिले जाँदै हुनुहुन्छ? अहिले त फिलहाल म जाने त्यस्तो केही प्लान छैन, किनभने बर्डरबाट हजुर अलिकति त्यही प्रब्लमै हजुर भइरहेको रहेछ मैले जतिसम्म सुनेको थिएँ। अनि अब जानु त पर्ने नै छ काठमाडौँ, कामहरू पनि एक दुईवटा हुन्छ होला सायद, एक दुईवटा अस्ति भनी पनि रहनु भएको थियो उहाँबाट, एक दुईवटा काम छ गर्नुपर्ने, बट अहिले नै चाहिँ म जाँदिनँ होला। अब हुनु त न्यु इयर आउनु आँट्यो, अब न्यु इयर 2021 जाने हो, बट एउटा फिक्स उयो चाहिँ गरेको छुइनँ कि मैले अब जाने भनेर। अब काम त धेरै गर्नुपर्ने नै छ, गएर पनि गरिन्छ, यहीँ बसेर पनि गरिन्छ, र अब फिक्स चाहिँ भएको छैन कहिले जाने पनि। अब हामीले देख्दाखेरि तपाईँ भोइस अफ इन्डियामा नि हुनुहुन्थ्यो, तपाईँले धेरै राम्रो पर्फर्मेन्सहरू गर्नुभएको थियो, एक दुईवटा हामीले युट्युबमा पनि तपाईँको हेऱ्यौँ है, टिभीमा पनि हेऱ्यौँ, धेरै राम्रो गर्नुभएको थियो। र हिन्दी जुन बलिउड इन्डस्ट्री छ त्यसमा फेरि जाने वा त्यहाँ गएर गाउने के त्यस्तो सोच्नु भएको छ? अहिले त्यस्तो केही सोचेको चाहिँ छुइनँ मैले, अहिले जस्ट आइ एम फोकसिङ अन माई जुन चाहिँ डेब्युट सङ आउनु आँटेको छ होइन, त्यसमा अलिकति मैले फोकस गरिरहेको छु। र अहिले त्यस्तो अब जाने पहिला धेरै रहर थियो, रहर त अब अहिले पनि छ, तर कतिवटा कुरा यस्तै हुन्छ कि अब मिल्दैन है, कतिवटा के हुन्छ, बट अहिले चाहिँ जस्ट मैले त्यो सङलाई चाहिँ अलिकति फोकस गरिरहेको छु, र हेरौँ पछि गएर अब जानुपर्ने एउटा केही सिचुएसन्सहरू आयो भने अब जान्छु होला। तपाईँले यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।